मध्य प्रदेश 3 हप्ता 3 मुख्यमन्त्री र 3 पतन। आखिर मध्य प्रदेशमा के भइरहेको थियो? आउनुहोस् यसलाई 1 मिनेटमा बुझौं। पहिलो पतन अक्टोबर 15 सन् 2025। लोसपाका जितेन्द्र सोनल 56 सांसदको साथ लिएर मुख्यमन्त्री त बन्नुभयो, तर विडम्बना आफ्नै सांसदले धोका दिए। नतिजा विश्वासको मत नपाउँदा मात्र 25 दिनमै सरकार ढाल्यो। नोभेम्बर 10 कल्पना गर्नुहोस्, बिहान 4 बजे प्रदेश प्रमुख जनकपुर छोडेर बर्दिवासको एउटा होटल पुग्नुभयो। बिहान 5 बजेर 20 मिनेटमा एमालेका सरोज कुमार यादवले त्यही शपथ लिनुभयो। संसदमा तोडफोड भयो, 74 सांसद अदालत पुगे अनि फेरि मात्र 23 दिनमै राजीनामा। डिसेम्बर 5 कांग्रेसका कृष्ण प्रसाद यादव 77 मतसहित 6औं मुख्यमन्त्री बन्नुभयो। गणित बलियो देखिन्छ। 107 सिटमा कसैको बहुमत छैन। दलहरू फुट्छन् र काठमाडौँको इसारामा सरकार ढल्छन्। सन् 2020 देखि अहिलेसम्म 6 जना मुख्यमन्त्री फेरिए। याद राख्नुहोला, यो मधेसको मात्र समस्या होइन, यो संघीयतामाथिको गम्भीर चेतावनी हो।